यतिखेर हामी गुरुङ सोल्टी होम प्रोडक्सनबाट सोल्टी टिभीका लागि हङकङमा रहनुभएका हङकङ तर्रा हाँसपोसा मञ्चका अध्यक्ष कालसिंह राई र सचिव किरण भक्त तामाङसँग प्रत्यक्ष फेसबुकमा, त्यसै गरी होम स्टुडियोको स्टुडियोबाट हामी जोडिरहेका छौँ। यतिखेर मसँग आजका मेरा अतिथि हुनुहुन्छ हङकङ तर्रा हाँसपोसा मञ्चका अध्यक्ष श्री कालसिंह राई र सचिव किरण भक्त तामाङ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। यो समयको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूबाट म सुरु गर्न चाहन्छु। हङकङको नेपाली समुदायको स्थिति, यो कोभिड 19 कोरोना भाइरसको सङ्क्रमणबाट विश्व गुज्रिरहेको छ। अत्यन्तै तनावपूर्ण अवस्था, जोखिमपूर्ण अवस्था छ। सम्पूर्ण विश्व पीडादायी क्षणमा छ। हङकङमा कस्तो अवस्था छ, एकदम संक्षिप्तमा म अध्यक्ष कालसिंह राईज्यूबाट बुझ्न चाहन्छु। धन्यवाद। यो हङकङको परिप्रेक्षमा भन्नुपर्दा नेपालीहरू करिब करिब बसोबास यहाँ 22,000 हारारीमा छ र आजसम्मको जो कोरोना भाइरस, जुन दुःखदायी कोरोना भाइरसको सङ्क्रमित सबै सङ्ख्या चाहिँ जम्मा 1,000 हारारीमा पुगेको छ। त्यसमध्येमा नेपालीहरू 4 रहेको चाहिँ दुःखद कुरो हो। 22,000 नेपालीमा 4 देखाएको छ आजसम्म, तर एकदम दुःखको कुरो छ यहाँ। अब यहाँनिर सेमी लकडाउन भनेको छ, यो सेमी लकडाउन पनि के भन्ने अब छैन। रेस्टुरेन्ट बारहरूलाई चाहिँ 1.5 डिस्टेन्समा टेबलहरू राखिदिएको छ। त्यसपछि तपाईँको अब यो कन्स्ट्रक्सन साइटहरू चलि नै रहेको छ, तर धेरै कम्पनीहरूले क्लोज गरेका छ, बन्द गरेका छ। र अब सेमी लकडाउनको चाहिँ कुनै अर्थ रहेन। एमपिआरमा एकचोटि सफर गर्दाखेरि मान्छेको 500 सङ्ख्या हुन्छ, बस 120-130 हुन्छ, ट्याक्सी त्यत्तिकै, बजार पुरै खुल्ला छ, सुपर मार्केटहरू सबै खुल्ला छ। मात्र रेस्टुरेन्टहरूमा जस्तो फलफुल बेच्ने रेस्टुरेन्ट चाहिँ, रेस्टुरेन्ट बार चाहिँ यिनीहरूले 2 लागि बन्द गरेका छ। हङकङको एकदमै अहिले अवस्था जोखिमपूर्ण नै भन्नुपर्छ। अध्यक्षज्यू, समग्र हङकङको विषयमा त बोल्नुभयो, अब त्यहाँको नेपाली समुदायको अवस्था के छ? यो विषयमा म तपाईँलाई जानकारी गराउँ। हामी हङकङमा नेपालीहरूको सङ्ख्या करिब करिब 22,000 हारारीमा छौँ। त्यसमध्येमा 4 संक्रमित भएको अवस्था छ र 1 रिकभर भएर ब्याक भएको छ। र यो हिजोको नयाँ न्युज चाहिँ 1 गर्भवती महिला सङ्क्रमित भएको भने हल्ला छ। र त्यो चाहिँ मैले बुझेको छ, एकजना मेरै भाइ, मसँग काम गर्ने भाइको श्रीमती बेङ्किस, उहाँ इन्टरप्रिटर गर्नुहुन्छ। उहाँले प्रत्यक्ष इन्टरप्रिटर गर्दा चाहिँ उहाँलाई कुनै सङ्क्रमित नभएको अवस्था, उहाँ चाहिँ अब कुनै किसिमको औषध उपचार गरेर दिएको छैन उहाँलाई डक्टरले। र त्यो चाहिँ 5 गनिएको छ, तर 4 त्यो सङ्ख्या चाहिँ नेपालीहरूलाई भेटेको, र मरेको सङ्ख्या पनि 4 छ यहाँ टोटल। यो सङ्क्रमणले, यो रोगले मृत्यु हुनेको सङ्ख्या 4 पुगेको देखाएको छ अहिलेसम्म हङकङमा। हङकङको मान्छेहरू पनि अलिकति धेरै सक्षम भएर, अब सचेतै भएर अलिकति कन्ट्रोल चाहिँ हुँदैछ, तर गभर्मेन्टको नीति अलिकति तलमाथि भइरहेको अवस्था छ यहाँ। हङकङ तर हाँसपोसा मञ्चका सचिव किरण भक्त तामाङ पनि मसँग जोडिनु भएको छ। म सचिवज्यूलाई सोध्न चाहन्छु, त्यहाँको विशेष गरी नेपाली समुदायको बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ। इटली उपमहानगरपालिकावासीहरू, विशेष गरी वडा नम्बर 19 र 20 यहाँ मेरो स्टुडियोमा अहिले केही मेसेजहरू आएको छ, त्यसबारे सोधिदिनु भनिरहेको कारणले गर्दाखेरि के छ सचिवज्यू, इटली उपमहानगरपालिका, पार्टिकुलरली इटलीको बारेमा बताइदिनुहोस् न, त्यहाँ हङकङमा रहनुभएका इटलीवासीहरूको बारेमा। थ्याङ्क यू फर द क्वेसन नवीन। फर्स्टली चाहिँ आज हाम्रो हङकङ तर हाँसपोसा मञ्चको तर्फबाट तिमी प्लस शिव दाई, शुभेच्छु भाइ, विकास गिरी, राजेन बानिया दाईहरूले चाहिँ कोअर्डिनेट गरेर हाम्रो जे जति हो उठेको रकम चाहिँ त्यहाँ तिमीले मेयरलाई, हाम्रो तरिकलाल चौधरीज्यूलाई राइट टाइममा राइट तरिकाले चाहिँ त्यहाँ ह्यान्डओभर गरेकोमा तिमीलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु हङकङ सरकारवासीहरू सबैजनाले। तिम्रो क्वेसनमा आउँदाखेरि चाहिँ यहाँ त्यस्तो दाइले सबै सब कुरा त भनिसक्नुभयो, हाम्रो अध्यक्ष दाइले, त्यस्तो सिचुएसन आउट अफ कन्ट्रोल पनि छैन।
तर सिचुएसन अन्डर कन्ट्रोल पनि छैन, किनभने सङ्क्रमित हुनेको मात्र हेर्न भने एकदमै कम पर्सेन्ट हो, किनभने यहाँको हाम्रो पपुलेसन भनेको अलमोस्ट 7 मिलियन हो होइन, तर लाग्ने भनेको चाहिँ अलमोस्ट आजको आज लेटेस्ट भनेको चाहिँ 989 मात्रै हो। अब आज 16 जनालाई लागेको छ, हिजो 13 जना गरेर 989 मात्रै हो होइन, त्यो हेर्दा त एकदमै सानो पर्सेन्टेज हुन्छ। प्लस अब हामी चाहिँ एउटा हङकङ तरल हाँसफुसा मञ्च केन्द्रीय संस्था भएको हिसाबले चाहिँ गरेर तरल हाँसफुसा मञ्चमा बस्नुहुने तरलाबाट आउनुभएका सबैजना हङकङ तरलवासीहरूलाई चाहिँ हामीले चाहिँ के भन्ने अब हाम्रो ग्रुप बनाएर संस्थाको थ्रुबाट होइन जानकारी नेसेसरी जानकारी दिने उहाँहरूलाई चाहिँ अब सरकारले बेला बेलामा प्रेस रिलिजहरू गरेको हुन्छ, न्युज पेपरको आर्टिकलहरू त्यसलाई चाहिँ हामीले के भन्छ अब नेपालीमा उल्था गरेर हाम्रो आफ्नो ग्रुप छ हङकङ तर हाँसफुसा मञ्च भनेर 70-80 जनाको हाम्रो आफ्नो ग्रुप छ, त्यस ग्रुपमा चाहिँ हामीले सेयर गर्छौँ। अब त्यो कुराहरू चाहिँ अब न्युज सम्बन्धी हुन्छ, यहाँको लेटेस्ट अपडेट सम्बन्धी हुन्छ, यहाँको कानुन भर्खरै ल पास गरेको सम्बन्धी हुन्छ, धेरै कुरा सम्बन्धी हुन्छ त्यो हामीले रिलिज गर्ने हाम्रो ग्रुपमा चाहिँ। जस्तै अब मास्कहरू कहाँ फ्री बाँडिँदैछ, कुन एनजिओले कति बजे कहाँ बाँड्दैछदेखि लिएर भर्खरै अब हङकङ गभर्मेन्टले चाहिँ रिलिज गरेको लेटेस्ट प्रेस अपडेट होइन, जस्तै अब एभ्री डे हङकङ गभर्मेन्टले चाहिँ हेल्थ डिपार्टमेन्ट चाहिँ प्रेस रिलिज गर्छ, त्यो प्रेस रिलिजलाई चाहिँ हामीले नेपालीमा उल्टा गरेर जति सक्दो चाँडो हुन्छ त्यसलाई चाहिँ हामीले आफ्नो ग्रुपमा हाल्छौँ, र हामीले पनि त्यही भनेको हुन्छौँ सबैलाई चाहिँ अब स्टे सेफ स्टे हेल्दी अभोइड क्राउडेड प्लेसेस होइन, अभोइड टु ट्राभल इन पब्लिक ट्रान्सपोर्ट एज मच एज पोसिबल भनेर हामीले सबैलाई हाम्रो आफ्नो मेम्बर्सलाई सर्कुलेसन गरेको हुन्छौँ, र यसरी नै जाँदैछ। तपाईँहरूको हाँसफुसा यो हङकङ तर हाँसफुसा मञ्चको जानकारी प्राप्त भएको छ, 150 जना मेम्बरहरू हुनुहुन्छ तपाईँहरू, समग्रमा कति जति यो इटरी उपमहानगरपालिकाका बासिन्दाहरू हङकङमा रहेका होला? अध्यक्षज्यू यसबारे जानकारी गराइदिनुहोस्। आश्वासा तर मञ्च पहिला हामीले स्थापना गरेको हो, र हामीले आश्वासा शारीरिक आश्वासाको बारेमा चाहिँ जनसङ्ख्या थाहा भयो, थाहा छ हामीलाई प्रश्न। इटोलीको चाहिँ अब अहिले हामी इटोलीको उपमहानगरपालिका अन्तर्गत परेको कारणले इटोली पक्कै स्थापना गरेको संस्था हो, उहाँहरूको एकिम जनसङ्ख्या कति छ भन्ने थाहा भएन हामीलाई, पनि जनजीवन त एकदमै प्रभावित छ। जस्तो यहाँको गभर्मेन्ट अलिक स्ट्रङ भएको कारणले गर्दाखेरि जस्तो रातको नीतिहरू चाहिँ यहाँको प्याकेज नीतिहरू चाहिँ ल्याएको ल्याएको छ। जस्तो एउटा उदाहरण के दिउँ भनेदेखि म विद्यार्थीहरूलाई सबैभन्दा पहिला अस्ति केही रकम हस्तान्तरण बाँडेको छ गभर्मेन्टले, पहिला 2500 बाँडेको थियो, 2500 बढाएर फेरि 3500 बढाएको छ विद्यार्थीहरूको लागि, जो हामी कन्स्ट्रक्सनको कामदार हामी दैनिक जेलादार नै हो अब, जस्तो हाम्रो लागि भनेर पिपीको खरिद गर्न भनेर हामीलाई प्रत्येक व्यक्तिलाई हङकङको नागरिकलाई 1500 दरले वितरण गरेका छ, 1500 दरले वितरण गरेका छ, र फेरि यो प्याकेज नीतिहरू ल्याउँदैछ अहिले, यो प्रत्येक हङकङको पर्मानेन्ट नागरिकहरूलाई यहाँनिर चाहिँ तपाईँको चाहिँ 10,000 नीति ल्याएको छ, र फेरि यो अब यो यकिन एक पुस्तक चाहिँ मलाई थाहा भएन, प्रत्येक कामदारहरूलाई चाहिँ 9,000 6 महिनासम्म दिने, जस्तो त्यसबाट हामी फेरि वञ्चित छौँ, जो हामी काम गरिरहेको छौँ उनीहरूले नपाउने, जसले काम गरिरहेको छ काम गर्दा 1 महिनामा 30 दिन जानु गरिन्छ, 30 दिनमा जसको 13-12 दिन काम गरिरहेको छ उनीहरूलाई चाहिँ 9,000 6 महिनासम्म दिने, यो नीति एकदम राम्रो छ। किरणजी, जस्तो कि इम्प्लोइ यो रोजगार चाहिँ घुम्ने क्रममा छ भन्ने खबरहरू, कामको गर्ने हो भने चाहिँ यो COVID-19 चाहिँ हङकङ मात्र होइन नेपाल मात्र होइन, यो चाहिँ अल ओभर द वर्ल्ड यसको इम्प्याक्ट एकदमै मेजर फिल भएको छ होइन, अब त्यसमा एज अ रिजल्ट अब जब लस त हुने नै भयो। अब हाम्रो नेपाली कम्युनिटीहरू चाहिँ हङकङमा सबै त भन्दिनँ म, तर मेजोरिटी चाहिँ अब एफएनबी होटेल लाइनतिर गर्ने भएकोले मेजोरिटी त होइन अब प्रायः जस्तो पनि त्यसमा गर्नुहुन्छ, त्यही भएर अब COVID-19 हुने बित्तिकै टुरिस्ट अराइभल एकदमै डिक्लाइन भइहाल्यो, अब टुरिस्ट डिक्लाइन हुने बित्तिकै तिम्रो अब होटेल रेस्टुरेन्ट बार पब यिनीहरू सबै त बन्द नै हुने भइहाल्यो होइन,
त्यही भएर अब सरकारले चाहिँ अघि अध्यक्ष दाइले भनेअनुसार चाहिँ त्यो एक्ज्याक्ट अमाउन्ट भनेको चाहिँ 137 बिलियन, यो 137 बिलियन चाहिँ रिलिफ प्याकेज ल्याएको छ सरकारले। अनि यो प्याकेजबाट चाहिँ जो चाहिँ यो COVID-19बाट एकदमै अफेक्ट भएको छ नि त्यो उनीहरूलाई चाहिँ एभ्री मन्थ फर नेक्स्ट 6 मन्थ चाहिँ 9,000 हङकङ डलर्स दिने भनेर चाहिँ निर्णय भएको छ। सो प्लस अब हामी हङकङ पर्मानेन्ट रेसिडेन्टलाई चाहिँ केही महिना अगाडि नै 10,000 डलर्स दिने भनेर चाहिँ यो डिसाइड भइसकेको छ होइन। प्लस अब रिलिफ मेजर त आउँदै गरेको छ विच इज भेरी गुड फर एभ्री वान अफ अस। तर आई थिङ्क यो चाहिँ सबै अब रिलिफ जति जे जति आए पनि यो चाहिँ अब सबैलाई पुग्ने गरी त आउँदैन, तर समथिङ इज बेटर देन नथिङ भने जस्तै। त्यस्तो अवस्थामा सर्टेजहरू, यो फुड सर्टेजहरू जुन खाद्यान्न अभावहरू हुने, त्यस्तो कुनै त्यस्तो देखिन्छ, त्यस्तो अवस्था देखिन्छ अध्यक्षज्यू? छैन छैन, हङकङमा अहिलेसम्म आजको दिनसम्म, भोलि गएर के हुन्छ थाहा भएन, आजको दिनसम्म फुड सर्टेज छैन हङकङमा। योभन्दा अगाडि आन्दोलनले सताएको थियो हङकङलाई होइन, लगत्तै कोभिड आयो, यो आन्दोलनले पनि ठुलो असर पारेको छ हङकङको व्यवसायीहरूलाई। जस्तो हाम्रो नेपालीहरू पनि ठुलो ठुलो व्यवसाय गर्नुमा त उहाँलाई धेरै समस्या भएको छ, हामी रोजगारी गर्ने मान्छे हामीलाई पनि धेरै समस्या भएको छ। तर त्योभन्दा ठुलो समस्या, विश्वव्यापी समस्या चाहिँ यो कोरोनाले ल्याएको छ। यस्तो अवस्थामा कसरी सचिवज्यू तपाईँ कसरी इन्टरेक्सन गरिरहनु भएको छ आफ्ना सदस्यहरूसँग? अघि अनलाइनबाट भन्नुभयो, अनलाइनबाट त्यो सम्भव छ कि छैन, के छ अवस्था, र समग्रमा इटरीवासीको अवस्थाबारे मैले के भन्न चाहेको हो भने, जस्तै कि कसैलाई नेट अनलाइन नआउनु सक्ने होला, वा यो नेट नचलाउनु सक्ने पनि होला नि, त्यस्तोहरूलाई तपाईँहरू कसरी सम्पर्क गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूसँग? हामीले टाइम टाइममा हाम्रो आफ्नो ग्रुपबाट, हाम्रो आफ्नो भाइबरको हङकङ तर हाँसपोसा मञ्च भनेर एउटा ग्रुप खोलेको छौँ, धेरै वर्ष भयो हजुर। यसमै हामीले कम्युनिकेट गर्ने इम्पोर्टेन्ट अब सरकारको प्रेस रिलिजदेखि लिएर न्युजहरूदेखि लिएर होइन, जस्तै मास्क सम्बन्धी, सेनिटाइज सम्बन्धी, अब आज के न्युज अब अपडेट आएको छ त्यो सबै हामीले ग्रुपमा हाल्छौँ, त्यो त हुँदै त्यो त छँदैछ। प्लस अब हाम्रो आफ्नो कार्य समितिका सदस्यहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ अब हामीले आफ्नो चिने जानेको हङकङ तर्राबाजीहरूलाई चाहिँ हामीले डेली अब फोन गर्ने भनेर चाहिँ अब लाउनुपर्ने भनेर हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। तपाईँको त्यो जुन फिडब्याक आएको छ त्यो चाहिँ एकदमै भेरी वेलकम छ होइन, ताकि अब तपाईँले भन्नुअनुसार जुन चाहिँ डिजिटली इन्भल्भ हुनुहुन्न, जस्तै बुढाबुढी पनि हुन्छन् होइन, वृद्धहरू हजुर हजुर वाट्सएप चलाउनुहुन्न, उहाँहरूलाई चाहिँ बरु हामीले पर्सनल्ली भेट्नु त काम कुरा आउँदैन होइन, सोसियल डिस्टेन्सिङको कुरा आउँछ। तपाईँले दिएको त्यो फिडब्याक चाहिँ अब हामीले पालना गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, ताकि फ्युचरमा चाहिँ फ्युचरमा होइन अब चाँडै नै हामीले कार्य समितिको सदस्यहरूले चाहिँ उहाँहरूलाई कल गर्ने, किनभने हामीसँग त डेटा छ होइन, हङकङ तर्रावासीका मेम्बर्सहरूको डेटा छ हामीसँग, सो द्याट विल पर्सनली कल देम एन्ड इन्फर्म देम अबाउट द करेन्ट सिचुएसन। अनि अब प्रब्लमहरू त हार्डसिपहरू त छँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर लाइफ हेज टु गो अन। तर हामी आफ्नो सदस्यहरूलाई हेल्प गर्ने होइन, उहाँहरूलाई फेसिलिटेट गर्ने, सरकारको न्युजहरू अपडेट गर्ने, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब म यो सहयोग जुन आज तपाईँहरूले रु 50,100 रुपियाँ पठाउनु भएको छ इटरी उपमहानगरपालिका प्रकोप व्यवस्थापन कोषमा तपाईँहरूले आज दिनुभएको छ, यो कसरी सङ्कलन गर्नुभयो र यो विचार कसरी उत्पन्न भयो, म अध्यक्षज्यूबाट जान्न चाहन्छु। धन्यवाद, यो पनि प्रसङ्ग आज हामीले हस्तान्तरण गऱ्यौँ, यो प्रसङ्ग आयो, मैले विषयमा थोरै बोले। जस्तो नेपालमा विपत्ति भएको बेलामा हामी जहाँ जुनसुकै संसारको जुनसुकै कुनामा रहे पनि हामी नेपालीहरूको मन ठुलो, यसै विषयमा अब यो स्तरीय उपमहानगरपालिकाले पनि रातको सङ्कलन गर्दै गरेको फेसबुक मार्फत, मिडिया मार्फत विभिन्न अब सुनवाईमा आयो। यो सुनवाईमा आइसकेपछि हामीले पनि सधैँ पनि गरिरहेको, हामी भुइँ चल्न आउँदा बाढी पीडित आगो लागि क्यान्सर गरिरहेको, हामी सधैँ पनि यो पनि केही गरौँ न भन्ने कार्य समितिलाई कार्य समिति साथीहरू सल्लाह गरेर त्यही अनुसार हामीले कदम अगाडि बढाएको हो। र यसमा तपाईँहरूले जो नेपालबाट जो तपाईँहरूले जुन सहयोग गरेर आज हस्तान्तरणबाट राम्रो तरिकाले सही टाइममा गरिदिनु भयो, हामी तपाईँहरूको त्यो हस्तान्तरण सबै टिमलाई धन्यवाद दिन्छौँ। र यो हामी सधैँ नेपालीहरू सधैँ ठुलो मनको,
त्यही हो, त्यही भन्नुभयो, हामीले हिजो पनि सहयोग गरेको, आज पनि सहयोग गरेको, जुन चाहिँ कुनामा बसे पनि नेपालीहरू यो मन चाहिँ ठुलो छ भन्ने म तपाईँलाई जानकारी गराउँछु। सचिवजी, जस्तो कि यो बेला मात्र नभएर तपाईँले यसअघि पनि अग्नि पीडितमा, बाढी पीडितमा, त्यसै गरी खेलकुद र अन्य सामाजिक सङ्घ संस्थाहरूलाई पनि तपाईँको संस्थाले सहयोग गरेको छ, नेपालको परिप्रेक्ष्यमा मात्र नभएर हङकङमा पनि, त्यो कोष खडा गर्नुभएको छ वा त्यो आर्थिक सङ्कलन कसरी हुन्छ सचिवज्यू, यसबारे पनि बताइदिनुहोस् न, पैसा कसरी उठाउनुहुन्छ तपाईँहरू? फर्स्ट त अब केही इस्यु रेज भयो भने चाहिँ हामीले आफ्नो कार्य समितिलाई खबर गरेर, हाम्रो आफ्नो कार्य समितिको एउटा ग्रुप छ, एउटा डिजिटल ग्रुप, त्यसमा हामीले इस्युहरू राख्छौँ र सबैको हामीले कुराहरू सुन्छौँ त्यहाँ, होइन त्यो त्यसमा मेजोरिटीले नै कुरा अगाडि बढाउने जस्तो भयो भने चाहिँ हामीले अब मिटिङ त अहिलेको समयमा पोसिबल छैन, प्रायः जस्तो बेला चाहिँ हामीले अब इमिडिएट एक्सन गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ हामीले अनि कार्य समितिबाट ओके हुने बित्तिकै हामीले आफ्नो ठुलो जुन चाहिँ हाम्रो आउटडोर सर्कल छ भनौँ न, हङकङ तर हाँसपोसामा जुन चाहिँ हाम्रो धेरैजना मेम्बर्स हुनुहुन्छ, त्यहाँ हामीले त्यो इस्युहरू रेज गर्छौँ र हामीले चाहिँ यस्तो यस्तो गर्नु चाहेको छौँ, होइन यो यसो गर्दा यस्तो होला, र हामीले चाहिँ यो रिजल्टलाई ध्यानमा राखेर हामीले यस्तो काम गर्ने भएको छौँ भनेर चाहिँ हामीले त्यो राख्छौँ र त्यस त्यस ग्रुपबाटै फिडब्याक आएर चाहिँ हामीले त्यो एक्सनमा रियाक्सन भने जस्तै हामी एकदमै चाँडो त्यो अब हामीले त्यो यसको एउटा एउटा इस्यु रेज गरेर हामीले एक हप्ता पर्खिने होइन, त्यो चाहिँ देन एन्ड डेयर हुन्छ हामीले, सो द्याट वी विल स्टार्ट कन्ट्रिब्युटिङ, त्यो चाहिँ अब अध्यक्षताबाटै सुरु गर्नुपर्छ भन्ने छैन, एनीबडी क्यान डोनेट वाट एभर दे फिल लाइक डोनेटिङ, सो 150, 500, 1000 जति हुन्छ हामी त्यहाँ अकाउन्ट नम्बर दिएको हुन्छौँ र हाम्रो त्यही त्यही दिनबाटै सुरु हुन्छ, जसलाई मन लाग्छ ह्याकअप गर्ने, जसलाई पनि हामीले इस्यु एउटा रेज गरेको छौँ त्यो इस्युलाई चाहिँ हामीले एउटा ग्रुपमा हालिदिन्छौँ, त्यो ग्रुप इफ दे फिल लाइक डोनेटिङ दे विल डु इट देन एन्ड देयर, त्यसरी चाहिँ सुरु हुन्छ हाम्रो चाहिँ सबै फन्ड रेजिङदेखि लिएर, अब जस्तै अब हामीले तपाईँहरूलाई पैसा पठाएको छौँ त्यो त्यसको ट्रान्सपेरेन्सीदेखि लिएर अकाउन्टेबिलिटी देखि लिएर त्यो सबै हामीले फोटोदेखि लिएर भिडियोदेखि लिएर सबै हामीले सेयर गर्नुपर्ने हुन्छ, हाम्रो आर्काइभमा पनि राख्नुपर्ने हुन्छ ताकि हामीले अधिवेशन हुँदाखेरि सबै हाम्रो मेम्बर्स प्लस अरू स्टेक होल्डर्सलाई चाहिँ हामीले सबैले हामीले देखाउन सकौँ भनेर, सो यो चाहिँ एकदमै हाम्रो मिटिङ बस्ने दुनियाँदारी गर्ने भन्ने हाम्रो केही हुँदैन, यो चाहिँ हाम्रो देन एन्ड देयर कार्य समितिबाट पास भएपछि हाम्रो ठुलो ग्रुपमा जान्छ, ठुलो ग्रुपमा चाहिँ सबै इन्फर्मेसन सेयरिङ हुन्छ, सो इन्फर्मेसन सेयरिङ हुने बित्तिकै त्यहाँ अकाउन्ट नम्बर दिएको हुन्छ, त्यो अकाउन्ट नम्बरमा मेम्बर्सहरूले जति पैसा हुन्छ डोनेट गर्नु थाल्नुहुन्छ। अबको जुन यो विषम परिस्थिति पछि हामी आशा गरौँ दिन छोटिने छ, यो दुःखको दिन, भावी कार्ययोजना के छ अध्यक्षज्यू यस विषयमा, तर हाँस हङकङ तर र हाँसपसा मञ्चको? अहिले यो भावी कार्ययोजना हाम्रो दुवै छैन, हामी हाम्रो कामना के छ भनेदेखि विश्वभर यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ तुरन्त यथासक्य चाँडो निर्मूल निर्मूल होस् भन्ने हाम्रो कामना मात्रै छ, अहिले हाम्रो तर हङकङको भावी योजना केही पनि छैन, यो अवस्थामा हाम्रो भावी योजना बनाउँदैन पनि छैन पनि, यो कोरोना भाइरस माइनस भइसकेपछि पुरै निर्मूल भइसकेपछि हाम्रो केही योजनाहरू बढ्छ, अघि बढ्छ, जस्तो कि तपाईँहरूले स्वर्ण पदक विजेता जुन 13 साग गेममा स्वर्ण पदक जित्नुभएको थियो सुशीला राई, जुन तपाईँहरूकै वडाको हुनुहुन्छ, उहाँ लगायत अन्य खेलाडीलाई सम्मान गर्ने भन्ने कुराहरू जानकारीमा आएको थियो, यो विषयमा के छ जान? अच्छा अच्छा, यो विषयमा पनि बोलिहालौँ, हामीले नेपालको खेलाडी देशको गहना भनेर जस्तै भनेको कुरो सही हो, यसमा हामीले चाहिँ हाम्रो स्वर्ण पदक विजेता बहिनी के सुशीला राईलाई, सुशीला राई र यो अन्डर 15 साग गेमको मा दुई हजुर असीम राई र लगायत हाम्रो असीम राई जसले उत्पादन यस्तो खेलाडी गर्नुभयो 1999 होला सायद, ऋतु चिमी राई ऊ तरासी ऋतु चिमी राई हजुर, ऊ तर उसमा चाहिँ उसले पनि स्वर्ण पदक ल्यायो, तर अब दुईवटा स्वर्ण पदक जित्या छ, तर अब यो एकदम खुसीको कुरो हो र हामी उहाँहरूलाई सम्मान गर्छौँ, यो कोरोना भाइरस सङ्क्रमण सकिसकेपछि हामी निश्चित रूपमा तारा हाम्रो मर्जे उहाँहरूलाई गुरु सहित हामी सम्मान गर्ने पक्षमा छौँ, यो हाम्रो भावी योजना होइन, हाम्रो योजना भइसकेको, हामी कोरोना भाइरसले गर्दा पनि हामी थामिएको भावी योजना भन्दा चाहिँ त्यो मात्रै हो, अरू खासै छैन अहिले, भनेपछि उहाँहरूको गुरु कुमार गुरुङलाई सहित सम्मान गर्दै हुनुहुन्छ तपाईँहरू, गुरुको चेलीहरू दुवैजना स्वर्ण पदक विजेता पारा भित्र छ,
दुईवटा स्वर्णपदक तदा भित्रिया छ, त्यो हिसाबले गुरुलाई छाड्नुहुन्न, गुरु पनि हाम्रो अब सम्माननीय गुरु आदरणीयलाई हाम्रो योजना त्यो छ, तर यो कोरोना भाइरसले गर्दा अलिकति हामीलाई ब्याक भएको पर्छ, हामी त्यो निश्चित गर्छौँ हामी। म अध्यक्षज्यू र सचिवज्यूलाई म धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँहरू त्यहाँ हङकङमा रहनु भएर यहाँ इटरी उपमहानगरपालिका लगायत विश्वभर हामीलाई हेरिरहनु भएको छ, म सचिवज्यूबाट मैले बिदाको लागि अनुमति मागेँ र उहाँ यो इन्डमा तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो सोल्टी टिभी हेरिरहनु भएका दर्शक र सोल्टी टिभी मार्फत अन्य कसैलाई केही भन्न चाहनुहुन्छ? म सचिवज्यूलाई अगाडि मैले बोल्न आग्रह गरे। यो मैले अहिले म चाहिँ अहिले हाम्रो बेडरुममा बोलेर बाट बोल्दैछु, त्यही भएर चाहिँ म फेस मास्क लगाएको छुइनँ होइन। हजुर, हङकङमा चाहिँ फेस मास्क नलाउने मान्छे नै देखिँदैन यहाँ, यो त म घरभित्र छु र तपाईँहरूले देख्नु भएको छैन, सिचुएसन ठिक छ भनेर नसम्झिदिनु होला, किनभने हामी 12 घन्टा 16 घन्टा 18 घन्टा मास्क लाउनुपर्ने हुन्छ, हामीले सर्जिकल मास्क लाउँछौँ, काममा बाहिर जाँदा, ट्रान्सपोर्टेसन लिँदा, एनटिआर चढ्दा, बस चढ्दा, ट्याक्सी चढ्दा, त्यो सिचुएसन मैले चाहिँ यहाँ मास्क नलगाएको भएर चाहिँ हङकङमा सिचुएसन चाहिँ राम्रो छ भनेर नसम्झिदिनु होला, आउट अफ कन्ट्रोल पनि छैन, अन्डर कन्ट्रोल पनि छैन होइन, त्यही भएर जहिले पनि मास्क लाउने गरौँ, यो चाहिँ हङकङको लागि मात्रै एप्लिकेबल होइन, यो तपाईँहरूको लागि पनि एप्लिकेबल हो, एभ्रिवेयर इन द वर्ल्ड, होल वर्ल्ड, अनि हात धुने पानी गरौँ एभ्री आवर होइन, सेनिटाइजर युज गरौँ हात नधुने भए, र सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, एटलिस्ट 1.5 मिटर्समा बसेर मान्छे भेट्ने परिवार। किरणजीको आवाज यहाँ अलिकति प्राविधिक रूपमा सायद कठिनाइ भएर होला, किरणजीको आवाज सुनिएन, अन्तिमको आवाज। म किरणजीलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, अन्तिममा मेरो सोल्टी टिभी मार्फत दर्शक मेरा दर्शक वा तपाईँ अन्यत्र रहनुभएका महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ? टिभी हेरेर सम्पूर्णलाई म सोल्टी टिभीको च्यानललाई धन्यवाद दिन्छु, सर्वप्रथम हाम्रो इन्टरभ्यूलाई तपाईँले संसारभरि नै यसरी देखाउनु हुँदैछ र यो हेर्ने क्रम जारी रहोस्, र यो सबैभन्दा सबैभन्दा ठुलो कुरो यो कोरोना भाइरस जति सक्दो चाँडो सबैले सेफ रहौँ, मास्क प्रयोग गरौँ सबैले होइन, सेनिटाइजर प्रयोग गरौँ, अब यसमा भन्न त जति सक्दो तातो तातो चिजहरू तिमीले खाने भन्छ त्यो डक्टरहरूको सल्लाह सँगै सदुपयोग गरौँ, उपभोग गरौँ, अब यहाँ भन्न त अब के भन्न त अब संसारै रोइरहेको बेलामा हामी पनि रुनुपर्छ, सन्त हाँस्छु हामी पनि हाँस्थ्यौँ। हस् सबैलाई म हङकङ तहर र हाँसपसा मञ्चका अध्यक्ष कालसिंह राई र सचिव किरण भक्त तामाङ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद, कृपया आफ्नो र आफ्नो परिवारको र संस्थागत हिसाबमा तपाईँका संस्थाका सदस्यहरूको र त्यहाँ रहेका नेपालीहरू सँगसँगै हङकङवासीहरूको पनि हेल्थको लागि तपाईँहरू पनि सचेत रहिदिनुहोला, र यो समय र यो तपाईँहरूको जानकारीको लागि म यहाँहरूप्रति दुवैप्रति कृतज्ञ ज्ञापन गर्न चाहन्छु। धन्यवाद।